कथा किंवदन्तीहरू प्रस्तुत गर्ने क्रममा आज हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको मुक्तिनाथको बारेमा केही जानकारीहरू प्रस्तुत गर्दैछु। यो तीर्थस्थल समुद्रको सतहदेखि करिब 3,762 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्लाको रूपमा परिचित मुस्ताङ जिल्लामा अवस्थित छ। निकै मनोरम शान्त रमणीय स्थानमा रहेको यस मन्दिर परिसरमा 108 धाराहरूका साथै 2 कुण्डहरू रहेका छन्। यस मन्दिरलाई हिन्दूहरूले मुक्तिनाथ तथा बौद्ध मार्गीहरूले पद्मसम्भवले ध्यान गरेको पवित्र क्षेत्रको रूपमा मान्दछन्। तिब्बती बौद्ध मार्गीहरूले यस क्षेत्रलाई छुमिङ ग्यासा भन्दछन्, जसको अर्थ सय पानी हुन्छ। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यासा पनि एक हो। महान भिक्षु पद्मसम्भवले बौद्ध धर्मको प्रचार प्रसार गर्न तिब्बत जानुपूर्व यस क्षेत्रमा केही समय ध्यान समाधिमा बसेको थियो भन्ने मान्यता रहेको छ। वैष्णवहरूको 108 दिव्य देशहरूमा मुक्तिनाथ पनि पर्दछन्। मुक्ति क्षेत्रलाई भगवान विष्णु शालिग्राम शिलाको रूपमा बास गर्नुभएको क्षेत्रको रूपमा पनि मानिन्छ। वैज्ञानिक दृष्टिकोणले हिमालय पर्वत रहेको स्थानमा पहिले 33 सागर थियो। धेरै कालखण्डपछि भौगोलिक उतार चढावको कारण 33 सागरको पिँड हिमालय पर्वतको रूपमा परिणत भएपछि सागरमा रहेका जीवहरूको अवशेष सहितको शिला नै शालिग्राम शिला हुन् भन्ने मान्यता रहेको छ। पौराणिक कथाका अनुसार भगवान शिवले असुरहरूको राजा जालन्धरकी पत्नी बृन्दाले आफ्नो सतीत्व धर्म पालन गरेका कारण युद्धमा जालन्धरलाई पराजित गर्न सकेन। भगवान विष्णुले जालन्धरकी रूप धारण गरेर बृन्दाको सतीत्व हरण गरेपछि शिवले जालन्धरको वध गर्न सफल भएका थिए। जब बृन्दालाई विष्णुले छल गरेर आफ्नो सतीत्व हरण गरेको ज्ञात भयो तब बृन्दाले विष्णुलाई शिला रुख झारपात र घाँस भएर जीवन व्यतीत गर्नु परोस् भनी श्राप दिएकी थिइन्। फलस्वरूप विष्णुले शालिग्राम शिला पिपल तुलसी र कुश भएर जन्म लिनु परेको थियो भन्ने कथन रहेको छ। यसै मुक्ति क्षेत्रमा भगवान विष्णु शालिग्राम शिलाको रूपमा निवास गर्ने भएकाले यस क्षेत्रमा शालिग्राम शिला पाइन्छ भन्ने मान्यता रहेको छ। हिमालको काखमा रहेको अति नै मनोरम शान्त वातावरणमा पुगेपछि जो कोहीले पनि केही क्षणको लागि भए पनि दुःख कष्टबाट मुक्त भएको महसुस गर्दछन्। हिन्दू तथा बौद्ध मार्गीहरूको पवित्र धार्मिक स्थलको रूपमा रहेको मुक्ति क्षेत्र र मुक्तिनाथको दर्शन गर्न देश तथा विदेशबाट भक्तजनहरू आउने गर्दछन् भने पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा मुक्तिनाथ क्षेत्रलाई मान्न सकिन्छ। मुक्तिनाथको भ्रमण गर्ने क्रममा बाटोमा पर्ने सुन्दर झरनाहरू हिम श्रृङ्खलाहरू आकर्षक बस्तीहरूले पनि आगन्तुकहरूको मनलाई लोभ्याउने गर्दछन्। समग्रमा भन्नुपर्दा हिन्दू तथा बौद्ध मार्गीहरूको पवित्र धार्मिक स्थलका साथै पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको मुक्तिनाथ भगवान विराजमान रहेको मुक्ति क्षेत्रलाई एकपटक भ्रमण गर्नै पर्ने गन्तव्यको रूपमा लिन सकिन्छ। धन्यवाद।